शांति। ओम शांति। ओम शांति। आज बाबा को 20/9/2020 को अव्यक्त महावाक्य। इसको मुख्य सार में संगम योग होली जीवन का योग। संगम योग होली जीवन का योग। होली अर्थात पवित्र। हामी संगम युग में छौं। परम पवित्र बाबा आउनु भएको छ। हामी हरेक आत्माको जीवनलाई पवित्र बनाउनको लागि। त अहिलेको समयमा हाम्रो पूरा जीवन नै पवित्र जीवन बनाउने। यसको यादगार पर्व के मनाइन्छ? होली पर्व मनाइन्छ नि। त बाबा भन्नुहुन्छ त्यो होलीको बारेमा नै, त्यो पर्वको बारेमा, साथसाथै यो होली जीवनको बारेमा हैन बाबाले आजको मुरलीमा बताइराख्नु भएको छ। आज बाप दादा सर्व स्वराज्य अधिकारी अलौकिक राज्य सभा देख रहे हैं। हर एक श्रेष्ठ आत्मा के ऊपर लाइट का ताज चमकता हुआ देख रहे हैं। यही राज्य सभा होली सभा है। बाबाले जो हामीलाई हेरिरहनु भएको छ, हामीलाई पढाउन आउनु भएको छ, हामीलाई हेर्दै गर्दाखेरि बाबाले कुन रूपमा हामीलाई देख्नुभयो? हरेक यो श्रेष्ठ आत्मा हैन, पवित्र आत्माको लाइटको ताज बाबाले देख्नुभयो। त्यो लाइटको ताज पवित्रताको यादगार हो। त हामी एक एक आत्माको यो सभा, पवित्र आत्माको सभा बाबाले भने होली सभा हो। भोलि सतीमा गएर राज्य गर्नेवाला हैन, यो राज्य अधिकारी आत्मा। त्यसकारण बाबाले भन्नुभयो यो राज्य सभा पनि हो, होली सभा पनि हो। हरेक परम पावन पूज्य आत्माएं सिर्फ एक इस जन्म के लिए अर्थात होली, सिर्फ इस एक जन्म के लिए पावन अर्थात होली नहीं बने हैं, लेकिन पावन अर्थात होली बनने का रेखा अनेक जन्मों की लंबी रेखा है। अहिले आफ्नो पवित्रताको जुन संस्कार बनाउँछौं, न केवल यो जन्ममा, अनेक जन्मको लागि पवित्रताको जन्म लिनको लागि तयार आफूलाई गर्दैछौं नि। सत्ययुगमा, त्रेतायुगमा हैन, हामी त्यति बेला पनि पवित्र हुन्छौं। त न केवल एक जन्मको, अनेक जन्मको पवित्रताको लामो रेखा बाबाले हाम्रो मस्तकमा देख्नुभयो। सारे कल्प के अंदर आत्माएं भी पावन होली बनती हैं। जैसे पावन आत्माएं धर्म पिता के रूप में धर्म स्थापन करने के निमित्त बनती हैं, साथ साथ कई महान आत्माएं कहलाने वाले भी पावन बनते हैं। लेकिन उनके पावन बनने में और आप आत्माओं के पावन बनने में अंतर है। आपके पावन बनने का साधन अति सहज है, कोई मेहनत नहीं, क्योंकि बाप से आप आत्माओं को सुख, शांति, पवित्रता का वर्षा सहज मिलता है न। दुनियामा धर्मपिताहरू पनि पवित्र हुन्छन्, कई महान आत्माहरू पनि पवित्र हुन्छन्, आफ्नो हिसाबले पवित्रतालाई जीवनमा अपनाइरहेका हुन्छन्। तर बाबासँग त्यति बेला उनीहरूको कनेक्सन जुटिरहेको हुँदैन। यहाँ यति बेला परम पवित्र बाबा धरतीमा आएर हामीलाई पढाउँदै गर्दा हामीले बाबासँग कनेक्सन जोडेका हुन्छौं मन बुद्धिले। त बाबाबाट स्वतै सुख, शान्ति, पवित्रताको वर्षा हामीले प्राप्त गर्छौं। यो एक जन्ममा हामीले गरेको मेहनत र पुरुषार्थले सत्यको त्रेतायुगको 21 जन्म पवित्र, त्यसपछि पनि कई जन्मसम्मको त्यो पवित्रताको संस्कार रहन्छ। बिस्तारै बिस्तारै पछि यो कलिको अन्तमा आइपुग्दा बाह्य विभिन्न प्रकृति, यो शारीरिक देहभानको सबै प्रभावले अपवित्र बनेको, तर लामो समयको त्यो पवित्रताको कारणले सुख शान्तिको वर्षा हामीले सजिलै प्राप्त गर्छौं। जसको कनेक्सन बाबासँग जुट्यो उसले सजिलै बाबासँग यो पवित्रता, सुख शान्तिको वर्षालाई प्राप्त गर्यो। त्यसकारण बाबा भन्नुहुन्छ दुनियाँको सबै पवित्र आत्मा र तिम्रो पवित्रतामा फरक छ भन्नुहुन्छ बाबा। दुनिया वाले पावन बनते हैं लेकिन मेहनत से, और उन्हें 21 जन्मों के वर्षे के रूप में
पवित्रता नै प्राप्त होती है। किन द्वापरबाट जन्म हुन्छ, आफ्नो जो रोल छ, जो भूमिका छ त्यो निभाउनको लागि द्वापरबाट जन्म हुन्छ धर्मपिताहरूको, अन्य आत्माहरूको। आज दुनिया के हिसाब से होली का दिन कहते। यो होली को दिन में, फागु पूर्णिमा को दिन में बाबाले चलाएको यो रिवाइज मुरली हो। तो बाबा भन्दै हुनुहुन्छ आज दुनिया के हिसाब से होली का दिन कहते, वह होली मनाते और आप स्वयं ही परमात्मा रंग में रंगने वाले होली आत्माएं बन जाते हो। विभिन्न रंग एक आपसमा लगाएर होलीको दिनमा रमाइलो गर्ने चलन छ। बाबाले यहाँ हामीलाई ज्ञानको रंग लगाउनु भएको छ, गुणको रंग लगाउनु भएको छ, पवित्रताको, सुख शान्तिको, आनन्द प्रेमको, शक्तिको यस्ता रंगहरू बाबाले हामीलाई लगाइराख्नु भएको छ। मनाना थोड़े समय के लिए होता है, बनना जीवन के लिए होता है। एक दिन होली मनायो अनि खत्म हैन। त बाबाले के भने होली मनाउनमा मात्रै सीमित राख्ने होइन, तिमी के बन्ने हो, होली बन्ने हो। त होली अर्थात पवित्र जीवन बनाउन एक दिनले पुग्छ त? रंग लगाएर होली मनाइदिन त एक दिनले पुग्यो। तर बाबा भन्नुहुन्छ तिमीले त मनाउने होइन हैन, मनाउनेको साथसाथमा मनाउने मात्र नभएर जीवनलाई नै होली बनाउने हो। त्यसकारण जीवनभरि नै परमात्मा रंग लगाउने, ज्ञानको रंग लगाउने, गुणको रंग लगाउने हो, जीवनलाई पवित्र बनाउने हो। तो यह संगम युग, होली जीवन का युग है। वह दिन मनाते और आप होली जीवन बनाते हो। तो रंग में रंग गए अर्थात अविनाशी रंग लग गया, जो मिटाने की आवश्यकता ही नहीं, सदा काल के लिए बाप समान बन गए। दिनभरि होली खेलेर साँझ नुहाउनु पर्छ हैन, त्यो रंग मेटाउनु पर्छ, कपडा धुनु पर्छ। तर यो ज्ञानको रंग, यो त जीवनभरि सधैँको लागि आवश्यक रंग हो। यो मेटाउने कुरो भएन, झनै लगाइराख्नु पर्ने रंग हो। संगम युग पर निराकार बाप समान कर्मातीत निराकारी स्थिति का अनुभव करते हो और 21 जन्म ब्रह्मा बाप समान सर्वगुण संपन्न संपूर्ण निर्विकारी श्रेष्ठ जीवन का समान अनुभव करते हो। तो आपकी होली है संग के रंग में बाप समान बन्ना। जस्तो बाहिर पनि भनिन्छ नि, जस्तो संगत गर्यो त्यस्तै रंग लाग्छ। हामीले परमात्मा बाबाको संग गर्छौं, उहाँले सुनाइरहेका कुराहरूलाई सधैँ सधैँ अरू कर्म गर्ने बेलामा पनि साथी बनाउँछौं। यसैको संगत गर्छौं भने हाम्रो जीवन पनि त्यो परमात्मा भएका सम्पूर्ण गुणहरू, जो स्रोत बाबा हो परमात्मा, त्यो गुणहरू हाम्रो जीवनमा आउँदै जान्छन्। त्यो संगको रंग हामीमा लाग्दै जान्छ। तो आपकी होली है संग के रंग में बाप समान बनना। ऐसा पक्का रंग हो जो समान बना दो। ऐसी होली दुनिया में कोई खेलते हैं हैन? तो स्थूल रंग नै लगाइन्छ दुनियामा त। ऐसा होली दुनिया में कोई खेलते हैं, बाप समान बनने की होली खेलने आते हैं। कितने भिन्न भिन्न रंग द्वारा बाप द्वारा हर आत्मा पर अविनाशी चढ़ जाते हैं। ज्ञान का रंग, याद का रंग, अनेक शक्तियों के रंग, गुणों के रंग, श्रेष्ठ दृष्टि, वृत्ति, श्रेष्ठ भावना, श्रेष्ठ कामना स्वतः सदा बन जाए। यह रूहानी रंग कितना सहज चढ़ जाता है। होली बन गए अर्थात होली हो गए। वह होली मनाते हैं, जैसा गुण है वैसा रूप बन जाते हैं। उसी समय कोई उनका फोटो निकाले तो कैसा लगेगा, है ना? अब रातो रंग लगायो भने व्यक्तिको अनुहारमा हैन रातो देखिन्छ अनुहार, त्यो रंगको जो गुण छ त्यो व्यक्तिमा पनि देखियो नि हैन। त्यस्तै बाबा भन्नुहुन्छ जो बाबामा गुण छ त्यो बाबाको संगको रंग लगाउने बित्तिकै हामीमा आउने भयो कि भएन। त्यसकारण यिनै कुरामा हामीले ध्यान दिने हो। होली बन गए अर्थात होली हो गए। वह होली मनाते हैं, जैसा गुण है वैसा रूप बन जाते हैं। उसी समय कोई उनका फोटो निकाले तो कैसा लगेगा। वह होली मनाकर क्या बन जाते हैं। और आप होली मनाते हो तो फरिश्ता सो देवता बन जाते हो।
त्यो रङ लागेको अनुहार लास्टमा त नराम्रो देखिन्छ हैन, सफाई गर्नुपर्छ। र यहाँ लागेको रङले के भनिन्छ? फरिश्ता, त्यसपछि देवता है, सब आपका ही यादगार। लेकिन आध्यात्मिक शक्ति न होने के कारण आध्यात्मिक रूप से नहीं मना सकते। सबै कुराको विस्मृति भयो दुनियाँमा। अनि परम्पराबाट गर्दै आएको हो के अरे भन्यो हैन, शब्दार्थलाई पक्रिएर त्यो पर्व मनाउने एउटा रसम चलन त बनेको छ, त्यसको आध्यात्मिक अर्थ हराउँदै गयो, आध्यात्मिक शक्ति प्राप्त भएन। आध्यात्मिक रीतिले मनाउँदैनन्, शाब्दिक अर्थलाई लिएर आफ्नै तरिकाले मनाउने चलन छ। बाबा भन्नुभयो बाहर मुक्त होने के कारण बाहरमुखी रूप से ही मनाते रहते। त्यही भएर त कहाँ ज्ञानको रङ, शक्तिको रङ, गुणको रङ लगाउनु पर्नेमा स्थूल रङ लगाएर मान्छे खुसी भइरहेको छ हैन। आपका यथार्थ रूप से मंगल मिलन मनाना है। होली की विशेषता है जलाना, फिर मनाना और फिर मंगल मिलन करना। के जलाउने, कोसँग मिलन मनाउने हैन, बाबा सिकाउँदै हुनुहुन्छ। इन 3 विशेषताओं से यादगार बना हुआ है, जलाना, मनाना और मंगल मिलन करना। बाहिर होलिका दहन गर्ने चलन छ हैन, होली मनाउने हैन, आपसमा गला पनि मिल्ने, होलीमा रङ लगाएर त्यो चलन छ। क्योंकि आप सभी ने होली बनने के लिए पहले पुराने संस्कार, पुरानी स्मृतियां सभी को योग अग्नि से जलाया। होलिका दहन गर्ने भनेको के रहेछ? वास्तवमा के को यादगार रहेछ? पुरानो संस्कारलाई, पुरानो बानीलाई, नराम्रो कुराहरूलाई, आफूभित्रका नकारात्मक कुराहरूलाई योग अग्निको द्वारा जलाउने। अहिले यो जीवनलाई पवित्र बनाउनको लागि यो कार्य हामीले गर्नुपर्नेछ। तभी संघ के रंग में होली मनाया, अर्थात बाबा समान संघ का रंग लग गया। जब बाप के संघ का रंग लग जाता है तो हर आत्मा के प्रति विश्व की सर्व आत्माएं परमात्मा परिवार बन जाते हैं। एउटै परमात्मा पिताको सन्तान सारा विश्वको आत्माको प्रति कति आफ्नोपन, स्नेहकोपन, तेरो मेरोको भावना खत्म भइहाल्छ। परमात्मा परिवार होने के कारण हर आत्मा के प्रति शुभकामना स्वतः ही नेचुरल संस्कार बन जाती है। इसलिए सदा 1-2 में मंगल मिलन मनाते रहते। आखिर यसको यादगार रहेछ नि हैन। परमात्माको रङ लागेपछि, व्यक्ति गुणवान बनेपछि एक आपसमा त मेलमिलाप भयो हैन, यो अनेकता भयो, अपवित्र भयो, ज्ञानको रङ छैन भने आपसमा झै झगडा भयो। त्यसरी बाबाले भन्नुहुन्छ जलाउनु, मनाउनु र मंगल मिलन गर्नु यो अहिले गरेको श्रेष्ठ कर्मको, यो परमात्मा संघको रङको र पुरानो विषय विकार विकृतिलाई मेटाएको सबैको यादगार रहेछ। मंगल मिलन मनाते रहते, चाहे कोई दुश्मन भी हो, आसुरी संस्कार वाले हो, लेकिन इस रूहानी मंगल मिलन से उनको भी परमात्मा रंग का छींटा जरूर डालते हैं। कोई भी आपके पास आएगा तो क्या करेगा? सबसे गले मिलना, अर्थात श्रेष्ठ आत्मा समझ गले मिलना। यह बाप के बच्चे हैं, यह प्यार का मिलन, सुभावना का मिलन उन आत्माओं को भी पुरानी बातें भुला देता है। जसरी गला मिल्दा आफ्नोपन भएर मान्छे दिलले गला मिल्छन्, त्यस्तै भले स्थूलमा गला मिलौ नमिलौ तर मनबाट नै हरेक आत्माको प्रति आफ्नोपन, राम्रो भावना, शुभ भावना निस्किनु। त्यो परमात्मा प्यार जो हामीले प्राप्त गरेका छौं, एक आपसमा पनि परमात्माका हामी सबै सन्तान एउटै परिवारको हो भनेर त्यो प्यारको भावना जागृत हुनु हैन, दुश्मनको भावना नआउनु, त्यो प्र्याक्टिकल जीवनमा होस्। यस्तो पवित्र होली जीवन बाबा हामी सबैको देख्न चाहनुहुन्छ। यही कुरा बाबाले सिकाउँदै हुनुहुन्छ। हामी हरेक बाबाको बच्चाहरूमा त्यो भावना विकास हुँदै हुँदै राम्रो हुँदै गइरहेको छ। वह भी उत्साह में आ जाते, इसलिए उत्सव के रूप में यादगार बना लिया। तो बाप से होली मनाना अर्थात अविनाशी रूहानी रंग में बाप समान बनना। वह लोग तो उदास रहते, इसलिए खुशी मनाने के लिए यह दिन रखे हैं।
वर्षभरिमा विभिन्न कुराहरूले गर्दा मन दुखी भइरहेको अवस्थामा बीचबीचमा एक दिन दुई दिन पर्व मनाउँदा उमङ्ग उत्साहमा आउने चलन हुन्छ हैन। त बाबा भन्नुहुन्छ पुरा जीवन नै खुसी जहाँ पवित्रता छ त्यो होस्, त्यसको लागि नै त विधि सिकाउन आउनुभयो। वो लोग उदास रहे थे इसलिए खुशी मनाने के लिए यह दिन रखे, एक दिन होली मनाउने दिन। और आप लोग तो सदा ही खुशी में नाचते गाते मौज मनाते रहते हो। जो ज्यादा सोचते हैं क्या हुआ क्यों हुआ कैसे हुआ, वह मौज में नहीं रह सकते। कुनै पनि घटना देखेर, कुनै कुरा सुनेर, कोही व्यक्ति हेरेर विभिन्न प्रकारको व्यर्थ चिन्तनहरू गर्ने उल्झिने बानी छ भने जीवन मौजको हुँदैन। आफ्नो मनभित्रबाट राम्रा कुराहरू निकालेर चिन्तन गर्ने बानी भयो भने, यसमा रमाइराख्यो भने बाहिरी कुराले छिट्टै दुखी गराउन सक्दैन। भित्र खाली खोलापन छ भने पनि बाहिरी कुराले असर गर्छ, नेगेटिभिटी भरिएको छ भने पनि बाहिरी कुराले छिट्टै असर गर्छ। भरिएको गाग्रीमा एक थोपा पानी हाले पनि पोखिन्छ नि, त्यस्तै हामीभित्र व्यर्थहरू धेरै छ भने अर्काले सानो एउटा कुरा भनिदियो भने पनि छिट्टै दुःख लाग्छ। राम्रो चिन्तन गर्ने बानी छ भने त्यो कुराले असर गर्दैन। बाबा भन्नुहुन्छ अल्मलिने बानी छ हैन, उल्झिएको हैन प्रकारको त्यो एउटा विचार छ भने क्या हुआ क्यों हुआ कैसे हुआ वह मौज में नहीं रह सकते। आप त्रिकालदर्शी बन गए तो फिर क्या क्यों कैसे यह संकल्प ही नहीं उठ सकता, क्योंकि तीनों कालों को जानते हो। आज दुनियाँमा के होला कसो होला उल्झन छ, किन के यस्तो किन भयो, केही पनि परिस्थिति आइहाल्यो भने किन होला, अब भोलि के होला यो दुनियाँको भन्ने प्रश्नहरू छ मनमा। तिनै कुराहरूको बोझा छ मनमा अनि खुसी हुँदैन। आज जेमा छौँ वर्तमानमा जति बेला त्यसैमा रमाउन सक्ने नै खुबी बाबाले हामीलाई दिइरहनु भएको छ। भोलिको लागि बाबाले स्पष्ट नलेज हामीलाई दिनुभएको छ। जानकारी स्पष्ट भएको कारणले गर्दा हामीमा के छैन, उल्झन छैन, क्लियर छ। तो बाबा भन्नुहुन्छ आप त्रिकालदर्शी बन गए तो फिर संकल्प उठ नहीं सकते, क्योंकि तीनों कालों को जानते हो। क्यों हुआ जानते हैं, पेपर है आगे बढ़ने के लिए हुआ। क्यों हुआ नथिङ न्यू है। कति पक्का यो पाठ हामीलाई बाबाले गराउनु भएको छ नि। जे भइरहेछ नथिङ न्यू। यो दुनियाँमा यो परिस्थिति आउँदाखेरि अहिले यति बेला कति मान्छे बिचारा आत्तिएर हैन आत्महत्या पनि गरिरहेका छन्। तर बाबाको यसरी हरेक बच्चालाई बाबाले यस्तो बल दिनुभएको छ, ज्ञानको बल। यसपछि चिन्तन गरेर यो शक्तिमा परिणत हुन्छ। यस्तो प्रकारको शक्ति बाबाले दिनुभएको छ। जे भइरहेको छ नथिङ न्यू, एउटा पेपर हो हाम्रो यो मानव जीवनमा। यो पेपर हो, के होइन यो पार भइहाल्छ। यो सोच बाबाले दिनुभयो। तो क्या हुआ का क्वेश्चन ही नहीं, कैसे हुआ माया और मजबूत बनाने के लिए आई और चली गई हैन। यो पनि परिस्थिति जान्छ, आउँछ जान्छ। तो त्रिकालदर्शी स्थिति वाले इसमें मुझते ही नहीं। क्वेश्चन के साथ साथ रेस्पॉन्ड पहले आता, क्योंकि त्रिकालदर्शी हो। तीनै कालको स्पष्ट नलेज बाबाले दिनुभएको छ, जानकारी दिनुभएको छ। अब यसपछि त यो कलियुगको अन्तपछि त सतिक आउँछ। यो कुराको निश्चिन्तता हामीमा छ। नाम त्रिकालदर्शी और वर्तमान को भी जान न सके क्यों हुआ कैसे हुआ तो उसको त्रिकालदर्शी कैसे कहेंगे। अनेक बार विजयी बने और बनने वाले भी हैं। पास्ट और फ्यूचर को भी जानते हैं कि हम ब्राह्मण सो फरिश्ता, फरिश्ता सो देवता बनने वाले हैं। आज और कल की बात है। क्वेश्चन समाप्त हो फुल स्टॉप आ जाता है। 5000 वर्षको चक्र घुमिरहन्छ। यो अन्तिम क्षणमा छौँ आज हैन। अब हामी देवता बन्दैछौँ। यो कुरालाई मनमा पनि हामीले घुमाइराख्छौँ। त आज भोलि हैन यो कुरा हो। हिजै त हामी देवतुल्य थियौँ, फेरि अब भोलि नै त हामी देवता बन्ने हो। यो प्रकारको सोच, त्यो आधारमा दिव्य गुणलाई अपनाउने हो। जे जस्तो परिस्थिति आए पनि मन विचलित गरेर हैन हामीले आफ्नो अवस्थालाई बिगार्ने होइन। यो सोच हामीले आफूलाई दिइराख्ने। त क्वेशन समाप्त, फुल स्टप। होली का अर्थ ही है होली हैन। एक होलीको अर्थ हैन अंग्रेजीमा हैन। अब पवित्र जीवन बनाउने पवित्रताको पाठ बाबाले पढाउनु भयो। अब अर्को होलीको अर्थ बाबा भन्दै हुनुहुन्छ अब हिन्दीमा हैन होली
भइसक्यो, पास्ट इज पास्ट, ऐसे बिंदी लगाने आती है ना, यह भी होली का अर्थ है। जलाने वाली होली भी आती, रंग में रंगने वाली होली भी आती और बिंदी लगाने की होली भी आती। पुरानो संस्कारलाई जलाइदिने, परमात्मा रंगमा ज्ञानको रंगमा रंगिने, गुणको रंगमा रंगिने होली और साथसाथै बिन्दी लगाउने होली भन्नुहुन्छ बाबा। पुरानो कुराहरूलाई फुल स्टप लगाइदेऊ, बितेको कुराहरूलाई घरिघरि याद गरेर दुखी भएर बस्ने होइन। त्यति बेला फलानुले हैन मलाई यस्तो भनेको थियो, मलाई अहिलेसम्म पनि याद आउँछ भन्यो, यता सेयर गर्यो उता गर्यो दुःख लाग्छ नि। त्यस्तो तरिकाले जीवन उल्झनमा पार्ने होइन, मौजमा रहने हो। बीती सो बीती, मंगल मिलन मनाने की होली भी आती। चारों ही प्रकार की होली आती है ना, अगर एक प्रकार की भी कम होगी तो लाइट का ताज टिकेगा नहीं। के 4 प्रकार को, जलाने वाली होली, रंग में रंगने वाली होली, बिंदी लगाने वाली होली और मंगल मिलन मनाने वाली होली। यो चारै कुराको अर्थ बाबाले हामीलाई बताइदिनु भयो हैन। पुरानो संस्कार हैन, मनोविकारहरू, नेगेटिभिटीहरूलाई जलाउने वाला होली, परमात्माले दिएको सबै कुराको गुणको ज्ञानको रंगमा रंगने वाला होली र बिन्दी लगाउने वाला होली, फुल स्टप लगाउने वाला होली, अनि आपसमा मेलमिलाप हैन प्यारसँग बस्ने, कारोबार गर्ने, व्यवहार गर्ने, त्यो प्रकारको अवस्था बनाउनेको होली। अगर एक प्रकार की भी कम होगी तो लाइट का ताज टिकेगा नहीं। सम्पूर्ण मनैदेखि कर्मसम्मको पवित्रता हैन, पवित्र जीवन बनाउनको लागि 4 प्रकारले बाबाले हामीलाई बुझाउनु भएको। जब हाम्रो जीवन यसरी पवित्र भएर निस्किन्छ, सुन्दर बन्छ, त लाइटको ताज प्राप्त हुन्छ हैन। देवताहरूको जहाँ पनि फोटोहरू देखाउँदाखेरि त्यो ताज देखाइन्छ नि, त्यो लाइट पवित्र जीवनको यादगार, लाइटको ताज। तो अगर एक प्रकार की भी कम होगी, कहीं बिंदी लगाउनमा कम भयो हैन, फाल्तु कुरा सोच्ने बानी भयो, कहीं परमात्माको रंग लागेन, एक आपसमा कहीं हैन मंगल मिलन भएन, झै झगडा भयो, त फेरि पवित्र जीवनमा दाग लाग्यो नि, पूरा पवित्र भएन। गिरता रहेगा, ताज टिकेगा नहीं। ताज टाइट नहीं होगा तो गिरता रहता है ना। त्यस्तै कर्ममा, बोलीमा कहीं न कहीं अपवित्रता मिक्स भयो भने ताज लुज भयो नि। चारों ही प्रकार की होली मनाने में पास हो। जब बाप समान बनना है तो बाप संपन्न भी है और संपूर्ण भी है। परसेंटेज की स्टेज भी कब तक? जिससे स्नेह होता है तो स्नेही को समान बनने में मुश्किल नहीं होता। हामी हरेक बच्चाको स्नेह बाबासँग, त बाबा समान बन्नको लागि कति पर्सेन्ट आफ्नो बढ्दै बढ्दै गएर 100% मा पुर्याउने हो त? बाबा सोध्दै हुनुहुन्छ, बाबा के सदा स्नेही हो तो सदा समान क्यों नहीं? सहज है ना, छ सजिलो? बाबा सोध्दै हुनुहुन्छ। अच्छा, सदा होली और हैप्पी रहने वाले होली हंसों को हाईएस्ट के हाईएस्ट बाप समान होली बनने की अविनाशी मुबारक दे रहे हैं। सदा बाप समान बनने की, सदा होली युग में मौज मनाने की मुबारक दे रहे हैं। सदा होली हंस बन ज्ञान रत्नों से संपन्न बनने की मुबारक दे रहे हैं। यो मुबारक हामीलाई कसले दिँदैछ? स्वयं भगवान परम पवित्र बाबाले हामी हरेक बच्चाहरूलाई यो पवित्र जीवनको लागि, मौजको जीवनको लागि, संपन्न बन्नको लागि मुबारक दिइरहनु भएको छ। सर्व रंगों में रंगे हुए पूज्य आत्मा बनने की मुबारक दे रहे हैं। मुबारक भी है और याद प्यार भी सदा है। और सेवाधारी बाबा के मालिक बच्चों के प्रति नमस्ते भी सदा है। तो याद प्यार और नमस्ते। बच्चों की बाप दादा को भी याद प्यार, गुड मॉर्निंग और नमस्ते। यो अझै विदेशको अन्य देशहरूको बाट आएको बच्चाहरूको सँग बाबाको मुलाकात बाँकी छ। आज मलेशिया ग्रुप है, साउथ ईस्ट। सभी यह समझते हो कि हम कहाँ कहाँ बिखर गए थे। कहाँ कहाँ अलग अलग देशमा छरिएको देव आत्माहरू बाबाको बच्चाको रूपमा अहिले समेटिएको छ। भोलि
देवता भएर फेरि जन्म लिनेवाला छ। त्यही देवताहरूलाई अहिले जुन स्थितिमा छैन त्यो बाबा तयार गराउँदै हुनुहुन्छ र याद दिलाउँदै हुनुहुन्छ हैन। आफूलाई यो बुझेका छौँ कहाँ कहाँ हामी छरिएका थियौँ, अहिले भेट भइरहेका छौँ। परमात्मा परिवार के स्टीमर से उतर कहाँ कहाँ कोने में चले गए, संसार सागर में खो गए, क्योंकि द्वापर में आत्मिक बम के बजाय शरीर के भान का बम लगा। रावण ने बम लगा दिया तो स्टीमर टूट गया, है ना। एक भाषा, एक परिवार, एक कुल, एकै ठाउँमा, हैन। कति राम्रो जीवन थियो त्यो देवताई जीवन, पवित्र जीवन बिस्तार बिस्तार यसरी छरिँदै गयो, टुट्दै गयो, फुट्दै गयो, अवस्थामा गिरावट आयो। अहिले फेरि बाबाले त्यही स्थिति बनाउँदै हुनुहुन्छ। परमात्मा परिवार का स्टीमर टूट गया और कहाँ कहाँ चले गए, जहाँ भी सहारा मिला, डूबने वाले को जहाँ भी सहारा मिलता है तो ले लेते हैं ना। आप सबको भी जिस धर्म, जिस देश का थोड़ा सा भी सहारा मिला वहां पहुंच गए, लेकिन संस्कार तो वही है ना। अलग अलग छरिए तापनि देव आत्माको त फेरि त्यही पुरा संस्कार अब बाबाले इमर्ज गराएर त्यसैमा शामिल गराउँदै हुनुहुन्छ। दूसरे धर्म में जाते भी अपने वास्तविक धर्म का परिचय मिलने से पहुंच गए, सारे विश्व में फैल गए थे। यह बिछुटना भी कल्याणकारी हुआ, जो अनेक आत्माओं को एक में निकालने का कार्य किया। विश्व में परमात्मा परिवार का परिचय देने के लिए कल्याणकारी बन गए। सब अगर भारत में ही होते तो विश्व में सेवा कैसे होती, इसलिए कोने कोने में पहुंच गए। सभी मुख्य धर्मों में कोई न कोई पहुंच गए हैं। एक भी निकलता है तो हम जिन्सको लगाते जरूर है। देव आत्मा आज अनेक धर्ममा छरिए तापनि त्यो ग्रुपमा एउटाले पनि सन्देश प्राप्त गर्यो भने उसले अर्कोलाई दिन्छ, उसले अर्कोलाई दिन्छ, गर्दा गर्दै त्यो देव आत्माहरू फेरि निस्किँदै निस्किँदै आफ्नो वास्तविक समूहमा आइपुग्छ। एक भी निकलता तो हम जिन्सको जगाते जरूर हैं। बाप दादा को भी 5000 वर्ष के बाद बिछड़े हुए बच्चों को देख करके खुशी होती है। आप सबको भी खुशी होती है ना। त्यसरी बाबालाई मेरो चारै ठाउँमा छरिएको बच्चाहरू बिस्तार बिस्तार निस्किँदैछ। हो त सबै संसारको आत्मा सबै बाबाको बच्चा हो, तर जो सत्ययुगी देव आत्मा थियो उनीहरूको अगाडि उनीहरूको चर्चा गर्दै हुनुहुन्छ बाबाले कि तिमीहरू जहाँ जहाँ पनि थियौ छरिएका अब फेरि समेटिँदैछौ। अब भोलि देवता आफ्नो जीवन बनाउन तयार हुँदैछ। त यो देखेर जसले आफूलाई राम्रो बनाए त्यो देखेर खुसी लाग्छ नि। जस्तो मातापिताले पनि सबै बच्चा बच्चीलाई बनाउन चाहन्छ, हैन। विभिन्न प्रकारको शिक्षाहरू दिँदै जान्छ, पाल्न दिँदै जान्छ। जो बच्चाले मान्यो त्यो बच्चा देखेर खुसी लाग्छ, जसले मान्दैन दिक्क लाग्छ नि। त्यस्तै बाबाले पनि सारा संसारको मनुष्य आत्माहरू मध्येमा ठाउँ ठाउँ, देश, हैन, स्थान, सबै ठाउँबाट जो देव आत्मा छ त्यो तयार हुँदैछ, निस्केर एक ठाउँमा आइरहेको छ। तो बाबा को भी खुशी होती है बच्चों को देख करके, तो आपको भी खुशी होती है ना। हामीलाई पनि एउटै परमात्मा परिवारमा हामी छौं, हैन। यो खुसी पहुँच्दो गए, मिल्दो गए, भगवानसँग भेट भयो, परिवारमा मिलन भयो। मलेसिया का कोई वीआईपी अभी तक नहीं आया। सेवाको लागि पनि बाबा इशारा दिँदै हुनुहुन्छ। सेवा के लक्ष्य से उनको भी निमित्त बनाया। सेवा के तीव्र गति के निमित्त बन जाते हैं, इसलिए उनको आगे रखना पड़ता है। बाप के लिए तो आप ही श्रेष्ठ आत्माएं हो, रूहानी नशे में तो आप श्रेष्ठ हो ना। स्थितिको हिसाबले, भगवानलाई चिनेको हिसाबले, पवित्र जीवनको हिसाबले तिमी बच्चा नै श्रेष्ठ आत्मा हो। तर बाहिर आवाज दिनको लागि, परमात्मा सन्देश पुर्याउनको लागि दुनियाँको कोही हिसाबले, हैन, पदवाला व्यक्ति महान वीआईपीमा गनिन्छ, उसलाई बाबाको सन्देश दियो भने उसको आवाज पनि सबैले छिटो सुन्छन् नि। सेवाको लागि, युज गर्नको लागि बाबाले इशारा दिँदै हुनुहुन्छ। कहाँ आप पूज्य आत्माएं और कहाँ वह माया में फंसे हुए। हो त भगवानको नजरमा यही आत्मा श्रेष्ठ आत्मा। फेरि पनि सेवाको लागि बाबाले अन्य वीआईपीहरूलाई पनि तिमीले ल्याऊ, बाबासँग भेटाऊ भनेर सिकाउँदै हुनुहुन्छ। अनजान आत्माओं को भी पहचान तो देनी है ना। सिंगापुर में भी अब वृद्धि हो रही है। जहाँ बाबा के अनन्य रतन पहुंचते हैं तो रतन रतन को ही निकालते हैं।
जहाँ जहाँ जुन स्थानमा देशमा बाबाको परिचय प्राप्त भएको छैन, बाबाको बच्चा त्यो स्थानमा पुगेर अरूलाई पनि तयार गर्ने सेवा भइरहेको छ। हिम्मत रख सेवा में लगन से आगे बढ़ रहे हैं तो मेहनत का फल श्रेष्ठ ही मिलेगा। अपने परिवार को इकट्ठा करना है, परिवार का बिछड़ा हुआ परिवार में पहुंच जाता है तो कितना खुश होते हैं, दिल से शुक्रिया गाते, तो यह भी परिवार में आकर कितना शुक्रिया गाते होंगे। निमित्त बन बाप का बना लिया, संगम पर शुक्रिया की मालाएं बहुत पढ़ते हैं, है ना। जो बच्चा बाबालाई प्राप्त गरेपछि हो मैले हैन यस्तो ज्ञान पाएँ, यस्तो रहेछ मैले बल्ल बुझेँ भनेर कति शुक्रिया दिन्छन्। जसले ज्ञान दियो, कोही निमित्त बन्यो भने दिलदेखि नै शुक्रिया दिन्छ। जसरी बाबाले उदाहरण दिनुभयो, लौकिकमा कसैको बच्चा हराएको छ, भेट भयो, फेला पर्यो भने कति खुसी हुन्छ हैन। भेटाइदिने व्यक्तिको प्रति पनि दिलबाट शुक्रिया हैन त्यो निस्किन्छ, त्यो कृतज्ञता, त्यो धन्यवाद हैन, हो तपाईले मलाई यस्तो गरिदिनु भयो भनेर। त्यस्तै बाबा यहाँ भन्दै हुनुहुन्छ, जो बाबाको बच्चा भन्छन् उनले फेरि कति शुक्रियाको गीत गाउँछ। यो छ फेरि अलग रूपसँग बाबाको महावाक्य, अव्यक्त महावाक्य कि अखण्ड महादानी बनो। महादानी अर्थात मिले हुए खजाने बिना स्वार्थ के सर्व आत्मा के प्रति देने वाले। महादानी अर्थात बाबाबाट प्राप्त खजाना निस्वार्थ भएर अरू सबै आत्माहरूलाई दिनेवाला, निस्वार्थी। स्व के स्वार्थ से परे आत्मा ही महादानी बन सकती है। दूसरों की खुशी में सुन खुशी का अनुभव करना भी महादानी बनना है। जति बेला हामीलाई अरूलाई कोही कुरा मन पर्छ, त्यो मन परेको चिज हामीले उसलाई दिन सक्यौं भने है त्यति बेला दिलबाट हो खुसी जो निस्किन्छ नि, त्यो महादानीको स्वरूप। यसरी बीच बीचमा हामीले आफूलाई चेकिङ गर्ने। जैसे सागर संपन्न है, अखोट है, अखंड है, ऐसे आप बच्चे भी मास्टर अखंड अखोट खजानों के मालिक हो। तो जो खजाने मिले हैं उन्हें महादानी बन औरों के प्रति कार्य में लगाते रहो। जो भी संबंध में आने वाली भक्त व साधारण आत्माएं हैं उनके प्रति सदा यही लगन रहे कि इन्हें भक्ति का फल मिल जाए। जितना रहम दिल बनेंगे उतना ऐसी भटकती हुई आत्मा को सहज रास्ता बताएंगे। आपके पास सबसे बड़े से बड़ा खजाना खुशी का है। आप इस खुशी के खजाने का दान करते रहो। जिसको खुशी देंगे वह बार बार आपको धन्यवाद देगा। दुखी आत्माओं को खुशी का दान दे दिया तो आपके गुण गाएंगे। इसमें महादानी बनो, खुशी का खजाना बांटो, अपने हमजिन्स को जगाओ, रास्ता दिखाओ। जो बच्चा बच्ची छ उसले बच्चा बच्चीलाई यो ज्ञान दिने आपसमा हुन्छ नि। कहीँ पनि संगठनमा गयो भने अब कोही माता पिताले एउटाले आफ्नो बच्चा बच्ची लिएर गएको छ, अर्कोले पनि आफ्नो बच्चा बच्ची लिएर गएको छ भने त्यो बच्चाले के गर्छ भनेर उसकोतिर नजर लागिरहेको हुन्छ, ध्यान दिएको हुन्छ, आफ्नो बसेको हुन्छ आफ्नो माता पिताको गोदमा, तर ध्यान त्यो बच्चा खेलेकोतिर हुन्छ नि। बच्चा आपसमा मिलेर भेटबाट कुराकानी गर्न चाहन्छन्, दिलबाट आफ्नो आफ्नो साथी सबैले खोज्छ। युवाले युवाको संगठन चाहन्छ, वृद्धलाई वृद्ध नै साथी भए आफ्नो कुराकानी मिल्छ भन्ने हुन्छ। त्यसकारण जहाँ त्यो आफ्नोपनबाट आकर्षण हुन्छ त्यहाँ सेयरिङ पनि राम्रो कुराको गर्यो भने, ज्ञान गुणको गर्यो भने, त्यो खुसी बाँट्यो भने उसलाई उसको भलो भयो नि। नराम्रो कुरा दुःख भरी कुरा सुनाउने बानी भयो भने उसको अकल्याण हुन्छ। राम्रो कुरा खुसीको कुराहरू यो परमात्मा सन्देश सबैलाई दिने, बाटो देखाउने, आफूले आफू समानका व्यक्तिहरूलाई यो पनि सेवाको लागि बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। अब समय प्रमाण अपनी कर्म इंद्रिय द्वारा महादानी व वरदानी बनो। मस्तक द्वारा सर्व को स्वस्वरूप की स्मृति दिलाओ। नयनों द्वारा स्वदेश और स्वराज्य का रास्ता दिखाओ। मुख द्वारा रचयिता और रचना के विस्तार को स्पष्ट कर ब्राह्मण सो देवता बनने का वरदान दो। बाबाले हाम्रो यो कर्म इन्द्रियलाई पनि कसरी प्रयोग गर्ने त भनिन्छ नि। सारा यो भगवानले दिएको सबै कुरा भनिन्छ नि। यो नयन,
यो मुख, यो आँखा हैन भगवानले पनि हामीलाई राम्रो कार्य गर्नको लागि दिनुभएको, हामीलाई प्राप्त भएको, अनि यसलाई राम्रै कार्यमा प्रयोग गर्ने हो। त बाबा भन्नुहुन्छ मस्तकद्वारा सबैलाई स्वस्वरूपको स्मृति दिलाऊ, नयनद्वारा स्वदेश र स्वराज्यको बाटो देखाऊ र मुखद्वारा रचयिता बाबा र रचनाहरूको बारेमा विस्तारसँग ज्ञान देऊ, ताकि ब्राह्मण बनेर देवता बन्न सकुन्, पवित्र कर्म गर्न सकुन्। हस्तौंद्वारा सहज योगी कर्मयोगी बन्नेका वरदान दो। जस्तो हामीले प्र्याक्टिकलमा गर्छौं अनि त्यही अझै सिक्ने हो नि। यो हात राम्रो कार्य गरोस्, यो हातले, यो मुखले राम्रो बोली बोलोस्, यो कानले राम्रो कुरा सुनोस्, यो आँखाले राम्रै कुरा देखोस्, दृष्टि अरूलाई त झलक राम्रै आओस्। हाम्रो मस्तक चेहरा देखेर हामी भित्रको दुःखभरि विकारभरि त्यो प्रभाव अरूलाई नपरोस्। राम्रो कुरा जो बाबाले दिइरहनु भएको छ त्यही कुराले भरपूर भएर अरूलाई पनि त्यही झल्को दिने। यो सेवाको लागि बाबाले हामी हरेक बच्चालाई निमित्त बनाउनु भएको, छान्नु भएको। यो कर्तव्यको प्रति पनि हामी सचेत भइराख्यो भने साँच्चीकै प्र्याक्टिकलमा अरू आत्मालाई त्यो प्रभाव पर्छ। चरण कमल द्वारा हर कदम फलो फादर कर, हर कदम में पद्मों की कमाई जमा करने के वरदानी बनो। ऐसे हर कर्म इंद्रिय से महादान वरदान देते चलो। त्यही भएर त देवी देवताहरूको अङ्गहरूको वर्णन गर्दाखेरि हैन कर कमल, हस्त कमल, कमल नयन हैन यसरी प्रयोग हुन्छ नि। त्यो पवित्र बोली पवित्र छ, मुख कमल भयो हैन। कमलको फूललाई पवित्रताको पालन गर्नको लागि पवित्रताको प्रतीकको रूपमा प्रयोग गरिन्छ। त्यसको बोली पवित्र छ, उसको मुख कमल समान भयो। अपशब्द निकाल्यो भने त्यो मुख कमल भयो त भएन नि। देवताको जीवन पवित्र थियो, सारा अङ्ग अङ्ग पवित्र थियो, त्यसकारणले त्यो कमल शब्द जोडिन्छ। त हामीले पनि त्यस्तै कर्म गरौँ त। हाम्रा चरण हैन, हाम्रा हैन कर, हात, हाम्रो मुख, हाम्रो नयन सबै कमल नयन हैन, कर कमल, हस्त कमल यसरी बन्छ, चरण कमल। त बाबा भन्नुहुन्छ यसरी अनेक आत्मालाई कर्म इन्द्रको द्वारा पनि दान देऊ, गुणको दान देऊ, शक्तिको दान देऊ, राम्रो प्रभाव पार। मास्टर दाता बन, परिस्थितियों को परिवर्तन करने का, कमजोर को शक्तिशाली बनाने का, वायुमंडल व वृत्ति को अपनी शक्तियों द्वारा परिवर्तन करने का, सदा स्वयं को कल्याण अर्थ जिम्मेवार आत्मा समझ, हर बात में सहयोग व शक्ति के महादान व वरदान देने का संकल्प करो। मुझे देना है, मुझे करना है, मुझे बदलना है, मुझे निर्माण बनना है। अरूबाट मलाई चाहियो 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 भने भने जस्तो प्राप्ति हुँदैन, दुखी भइन्छ। होइन मैले नै दिनुपर्छ भन्ने भावना जगाउने बित्तिकै त्यो दिनबाट हामी सुखी हुन थाल्छौँ, खुसी हुन थाल्छौँ। बाबा भन्नुहुन्छ मुझे देना है, मुझे करना है, मुझे ही बदलना है, मुझे निर्माण बनना है। ऐसे ओटेसो अर्जुन। कसले गर्न सक्छ? जसले गर्यो उसैले प्राप्त गर्छ, जसले महकायो उसैले हात चाट्यो भनिन्छ नि। त्यसकारण यसमा हामी अगाडि बढ्ने हो। ऊ परिवर्तन भयो पो म हुने, यसरी हेर्ने होइन। म पहिला परिवर्तन हुन्छु। दातापन की विशेषता धारण करो। अब हरेक आत्मा प्रति विशेष अनुभवी मूर्त बन, विशेष अनुभवों की खान बन, अनुभवी मूर्त बनाने का महादान करो, जिससे हर आत्मा अनुभव के आधार पर अंगत समान बन जाए। चल रहे हैं, कर रहे हैं, सुन रहे हैं, सुना रहे हैं नहीं, लेकिन अनुभवों का खजाना पा लिया। के छ हालखबर, कस्तो छ जीवन, चलिरहेछ, दिन काटिरहेछौँ, सन्चै हुन्छ, ठिकै ठिकै छ, सन्चै छौँ भन्न पर्यो होइन। यो तरिकाको जीवन नै एकदम ठिक छ, सन्चो एकदमै राम्रो छ होइन, त्यो भन्नको लागि दिलबाट आवाज निस्किन त स्थिति त्यस्तै हुनु पर्यो नि। त्यसकारण बाबा भन्नुहुन्छ बाबाको बच्चा विशेष ज्ञान र योगबाट तिमीले अनुभव गरेर यस्तो अनुभवी मूर्त बन, त्यो अनुभव सेयर गर्न सकौँ धकसँग। तिमीले अनुभव सेयर गर्ने हो, अनुभवी मूर्त बनेर यसैको महादानी बन। बाबा भन्नुहुन्छ चल्दैछौँ के ज्ञानमा, सुनिरहेछौँ, ज्ञान सुनाइरहेका छौँ, यो स्थिति होइन। यस्तो पक्का अनुभवी मूर्त बन। अनुभवों का खजाना पा लिया, ऐसे गीत खुशी के झूले में झुलते रहे। पा लिया यताउता पाउन बाँकी छ। उसले यस्तो नदिएर हो कि मलाई यस्तो भएको, यो भएर हो कि मलाई यस्तो भएको, सधैँ खुन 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 गर्ने स्थिति
बाबाको बच्चाको, ब्राह्मण बच्चाको, योगी बच्चाको सुहाउँदैन। के भगवानसँग पाइरहेका छौँ त्यसको चिन्तन गरेर सबलाई दिने खुबी दाता दिनेवाला बन्ने हो, देवता बन्नलाई अहिले दातापनको स्थिति हुनुपर्छ। आप बच्चों को जो भी खजाने बाप द्वारा मिले हैं उन्हें बांटते रहो, महादानी बनो। सदैव कोई भी आए तो आपके भंडारे से खाली न जाए। आप सब बहुकाल के साथी हो और बहुकाल के राज्य अधिकारी हो। लामो समयसम्म एक परिवार भएर सत्यत्रतामा बसेको, त्यसपछि पनि सबै हैन भक्त आत्माहरूलाई वरदान दिनको लागि पनि त्यसरी नै त्यो कर्तव्य गर्दै आएको त्यो हाम्रो स्थिति, पहिलाको स्थिति बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ। तो अंत की कमजोर आत्माओं को महादानी वरदानी बन अनुभव का दान और पुण्य करो। यह पुण्य आधा कल्प के लिए आपको पूजनीय और गायन योग्य बना देगा। देवता बन्ने हो, देवता बन्ने हो, लक्ष्य त हाम्रो देवता बन्ने हो हैन। अब दातापनको स्थिति नबनाइकन देवता बनिन्छ त कति गहिरो कुरा हैन। बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ, तिमीले आफ्नो दातापनलाई विकास गर त तिमी बल्ल देवताको स्थितिमा स्थित अहिले नै प्र्याक्टिकलमा भयो भने भोलि देवताको रूपमा जन्म लिने हो। तब त तिमी पूजन योग्य, गायन योग्य बन्न सक्छौ। यो दान पुण्य गर, श्रेष्ठ कर्म गरेर गुण ज्ञान शक्ति को दान गर, अनुभव शेयर गर। आप सब ज्ञान के खजाने से संपन्न धन की देवियां हो। जब से ब्राह्मण बने हो तब से जन्मसिद्ध अधिकार में ज्ञान का, शक्तियों का खजाना मिला है। इस खजाने को स्व के प्रति और औरों के प्रति यूज करो तो खुशी बढ़ेगी। इसमें महादानी बनो। कुनै पनि चीज प्राप्त हुन्छ त्यसलाई राखिराख्दाखेरि सर्छ, खाइहाल्यो भने खत्म हुन्छ। कुनै चीज बिउ छ भने अनि अन्नको फलफुलको रोप्यो भने बढ्छ नि। प्रकृतिलाई पनि एउटा बिउ दिएपछि त्यसले हजारौं हामीलाई रिटर्नमा दिन्छ। त्यस्तै हामीले पनि एक आपसमा जस्तो हामीले विचारको बिउ रोप्छौं, हाम्रो दृष्टिको बिउ रोप्छौं, कर्मको बिउ रोप्छौं, त्यही प्रकारको रिटर्नमा हामीलाई प्राप्त हुने हो। त्यसकारण हामीले जो प्राप्ति हामीलाई फिलिङ भइरहेको छ, दुःख भइरहेको छ, उसको कारणले मलाई दुःखको भएको भनेर कहिले सोच्नुहुन्न। कुनै बेला मैले दुःखको बिउ रोपेको रहेछु हैन, त्यसकारण बढी चिन्ता लिने होइन, अबको सुखको बिउ रोप्छु। यसरी आफूलाई हामीले सोच दिने हो। यही त बाबाले हामीलाई सिकाइरहनु भएको छ नि। प्र्याक्टिकलमा गरेनौ भने ब्राह्मण बच्चा हो, ब्रह्म कुमार कुमारी हो भन्ने त छ, दिलदेखि त खुसी हुँदैन यो जीवनमा पनि। त्यसकारण बाबा भन्नुहुन्छ यो खजानालाई स्वको प्रति पनि युज गर, अरू आत्माको प्रति पनि युज गर। यसमा महादानी बन भन्नुहुन्छ बाबा। महादानी अर्थात सदा अखण्ड भण्डारा चलता रहे। ईश्वरीय सेवा का बड़े से बड़ा पुण्य है पवित्रता का दान देना। पवित्र बनना और बनाना ही पुण्य आत्मा बनना है, क्योंकि किसी आत्मा को आत्मघात महापाप से छुड़ाते हो। आज आत्महत्या गर्यो भने चाहिँ त्यहाँ शरीरको हत्या भइरहेको हुन्छ। यहाँ राम्रो कुरा सिकाएर आत्माको लागि पनि त्यो नराम्रो कुराहरू, नराम्रो विचार उत्पन्न गर्ने, नराम्रो कर्म गर्ने, त्यो नराम्रो प्रेरणा दिनेको निमित्त बन्यो भने आत्मघात न, आत्मालाई दुःख दियो। राम्रोतिर प्रेरणा दिने बाबा भन्नुहुन्छ, आत्मघातबाट छुटाउने। अपवित्रता आत्मघात है, पवित्रता जीवदान है। पवित्र बनो और बनाओ। आज हैन कसैको पासमा कपडा छैन भने उसलाई कपडाको दान दिइन्छ हैन, खानेकुरा छैन भने खानेकुरा दान दिइन्छ। गरिबलाई पुण्य कर्म गर्नुपर्छ भनेर कति आत्माले गरिरहेका हुन्छन् नि। बाबाले भन्नुहुन्छ जो अपवित्र आत्मालाई पवित्र बनाइदिने, उसका सारा कर्महरूलाई, उसका विचारहरूलाई, उसका बोलीहरूलाई पवित्र बनाइदिएपछि त्यो पवित्र आत्माले राम्रो कर्म गरेर भोलि ती स्थूल कुरा त सबै प्राप्त गर्न सक्छ नि। त्यसकारण यो जीवदान दिनेको, यो ठुलो सेवा गर्नको लागि बाबा हामीलाई भन्दै हुनुहुन्छ, तिमीले पवित्र जीवन अरूको बनाइदेऊ त, यही महादान कर, पुण्य आत्मा बनो। महादानी अर्थात बिल्कुल निर्बल, दिल शिकस्त, असमर्थ आत्मा को एक्स्ट्रा बल देकर के रूहानी रहमदिल बनना। महादानी अर्थात बिल्कुल होपलेस केस में होप पैदा करना। ना उम्मीद आत्मा, दिल शिकस्त बनेको आत्मालाई पनि होइन गर्न सकिन्छ हो हैन, उसमा त्यो प्रेरणा उमङ्ग उत्साह भर्नु। तो मास्टर रचयिता बन, प्राप्त हुई शक्तियों
वह प्राप्त हुए ज्ञान गुण व सर्व खजाने औरों के प्रति महादानी बनकर देते चलो। दान सदा बिल्कुल गरीबों को दिया जाता है ना, तो बेसहारे को सहारा दिया जाता है। त्यस कारण कसैले हाम्रो प्रति गलत सोच्छ, गलत व्यवहार गर्छन्, बिचारा ऊ त्यो सोचाइमा गरिब छ, त्यस कारण उसको प्रति नराम्रो सोच्यो भने त हामीमा पनि त्यो गरिबी भयो नि। हामी धनवान छौँ, राम्रो छौँ, ज्ञानी छौँ, गुणी छौँ भने उसको प्रति हामीले राम्रो कर्म कर्तव्य गर्न सक्छौँ। तो दान सदा बिल्कुल गरीब को दिया जाता, बेसहारे को सहारा दिया जाता। तो प्रजा के प्रति महादानी व अंत में भक्त आत्मा के प्रति महादानी बनो। आपस में एक दूसरे के प्रति ब्राह्मण महादानी नहीं, हैन। हामीले सहयोग दिने दाता बन्ने कसको लागि? हामी पाइसकेको आत्माहरुलाई आफ्नो आत्मा खजाना छ, यो उसको धेरै मेरो थोरै, उसले धेरै पाए आपसमा नै, ए मेरो धेरै लाभ तिमीलाई आपसमा बाँड्न भन्दा पनि अरु नपाएको आत्मालाई बाँड्ने, यो ज्ञान गुण पाल्ना। त्यसकारण हामी एक एक बाबाको बच्चाले आफूले पाइसक्यो, भगवानबाट पाइरहेका छौं, हामी सबै मिलेर त अरु अन्य आत्माहरूलाई दिने हो। आफै सधैँ माग्नेवाला, अपेक्षा मात्रै गर्नेवाला भयो भने फेरि सेवा हुन सक्दैन। आपस में एक दूसरे के प्रति ब्राह्मण महादानी नहीं, भक्त आत्माओं के लिए महादानी, प्रजा के लिए महादानी बनो। वह तो आपस में सहयोगी साथी हो, भाई भाई होकर के हम शरीक पुरुषार्थी हो, उन्हें सहयोग दो। तर दान कसलाई दिने? अशक्तलाई दिने, गरीबलाई दिने। जस्तो परिवारमा त एक आपसमा, हैन, रिलेसनमा त आपसमा सहयोग दिने, दिना लेना हुन्छ, गिफ्ट लेना देना हुन्छ। तर दान पुण्य अरु आफूभन्दा बेसहाराको लागि हुन्छ नि, हैन। त्यही बाबा भन्दै हुनुहुन्छ, यहाँ पनि ज्ञान नपाएको आत्माहरूलाई सबै आपसमा ब्राह्मण परिवार मिलेर ज्ञान दिन जरुरत छ, पवित्र जीवनको दान दिन जरुरत छ, परमात्मासँग जोडाइदिन जरुरत छ। अच्छा, यो अन्तिममा बाबाको वरदान, पावरफुल वृत्ति द्वारा मनसा सेवा करने वाले विश्व कल्याणकारी भव। पावरफुल वृत्ति द्वारा मनसा सेवा करने वाले विश्व कल्याणकारी भव। विस्तार में, विश्व की तड़पती हुई आत्माओं को रास्ता बताने के लिए, विश्व की तड़पती हुई आत्माओं को रास्ता बताने के लिए साक्षात बाप समान लाइट हाउस बनो। लक्ष्य रखो कि हर आत्मा को कुछ न कुछ देना है, चाहे मुक्ति दो, चाहे जीवन मुक्ति। सर्व के प्रति महादानी और वरदानी बनो। अभी अपने अपने स्थान की सेवा तो करते हो, लेकिन एक स्थान पर रहते मनसा शक्ति द्वारा, वायुमंडल वाइब्रेशन द्वारा विश्व सेवा करो। स्थूलमा ज्ञान दिने, प्रोग्राम गर्ने, यो सेवा त आफू बसेको ठाउँमा वरिपरि मात्रै हुन्छ। सारा विश्वको आत्मालाई मनको माध्यमले हामीले सकाश दिएर राम्रो वाइब्रेशन बनाउनको लागि सपोर्ट गर्न सकिन्छ। ऐसी पावरफुल वृत्ति बनाओ जिससे वायुमंडल बने, तब कहेंगे विश्व कल्याणकारी आत्मा। स्लोगन, अशरीरीपन की एक्सरसाइज और व्यर्थ संकल्प रूपी भोजन की परहेज से स्वयं को तंदुरुस्त बनाओ। स्वस्थ बन्नको लागि के गर्नुपर्छ? अब शारीरिक स्वस्थताको लागि चिल्लो पिरो यस्तो नखाने, हैन, रेस्ट धेरै गर्यो भने पनि, हैन, सुत्न हुन धेरै आराम गर्यो भने शरीर बिग्रिन्छ भनिन्छ। एक्सरसाइज गर्नुपर्छ, बिहान बिहान वाकिङ गर्नलाई हिँड्छन्, हैन, व्यक्तिहरू। यसरी एक्सरसाइज जति शरीर चलाए उति बलियो हुन्छ भन्ने बाहिर, हैन, शरीर स्वस्थताको लागि सबैले गरिरहेको हुन्छ नि। त्यस्तै यो गर्नुको साथ साथमा अब आत्मिक स्थितिलाई, मनलाई पनि स्वस्थ बनाउनको लागि बाबाले हामीलाई के बताउनु भयो? अशरीरीपनको एक्सरसाइज गर, आत्मिक स्थितिको, हैन, एक्सरसाइज गर्ने। अनि परहेज के गर्ने? व्यर्थ संकल्पको परहेज गर्ने। नेगेटिभ संकल्प, व्यर्थ संकल्प बढी गर्यो भने मन कमजोर हुन्छ, आत्मा कमजोर हुन्छ। त्यसकारण बाबाले भन्नुभयो व्यर्थ संकल्पलाई परहेज गर्दियो र आत्मिक स्थिति, अशरीरपनको स्थितिमा स्थित बन्ने हो। शरीर र शरीरको सम्बन्धी धेरै चिन्तन गरेपछि
आत्माको लागि त्यो खान लाउन शरीरको आवश्यकता पूरा गर्नको लागि गलततिर पनि आज गइरहेको अवस्था छ नि। त्यस कारणले एक्सरसाइज अब तिमीले आफ्नो जो रियल स्वरूप हो नि आत्माको हैन अशरीरीपनको एक्सरसाइज और व्यर्थ संकल्प रूपी भोजन की परहेज से स्वयं को तंदुरुस्त बनाओ। अच्छा, ओम शांति।